अन्तरिक्षबाट खसेको फोहोरको टुक्राले अमेरिकाको फ्लोरिडामा एक घरको छत हुँदै दुई तला छेडेको छ। उक्त वस्तु अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र आइएसएसबाट गत महिना खसेको पुष्टि भएको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले उक्त वस्तु आइएसएसको हिस्सा भएको पुष्टि गरेको हो। नासाले उक्त वस्तु करिब 2630 किलोग्राम तौल भएको हार्डवेयरको टुक्रा भएको बताएको छ। आइएसएसमा नयाँ लिथियम आयन ब्याट्री जडान गरेपछि सन् 2021 मार्चमा उक्त वस्तु फालिएको थियो। त्यो हार्डवेयर गत मार्च 8 पृथ्वीको वायुमण्डलमा प्रवेश गर्ने बेला पूर्ण रूपमा जलेर नष्ट होला भन्ने अपेक्षा थियो, तर त्यसको एक टुक्रा वायुमण्डलबाट समेत जोगिएर खसेपछि फ्लोरिडाको नेपल्स स्थित एक घरमा क्षति गरेको हो। घरधनी अलेजान्ड्रो ओटेरोले परिवारका सदस्य कसैलाई पनि केही नभएको बताएका छन्। उनले नै नासालाई खबर गरेका थिए। करिब 700 ग्रामको उक्त वस्तु मिश्रित धातु इन्कोनेलबाट बनेको बताइएको छ। यसले उच्च तापक्रम, चाप वा मेकानिकल लोड जस्ता चरम अवस्थाको सामना गर्न सक्छ।